यो जुन आज शिलान्यास भइरहेको छ, मेरो जानकारी अनुसार आज झन्डै 17-18 वर्षपछि यो एउटा रिपेयरिङको शिलान्यास भइरहेको छ। किनभने अब यो एरियामा एकदमै प्रब्लम भइराखेको थियो। यो एउटै एक्सेस हो, यता हाम्रो एउटा सिबलाई भन्ने एउटा गाउँ छ वार्ड नम्बर 17 अन्तर्गत है, र यो 17-18 वर्षमा चाहिँ एउटा सिलेनेस भइरहेको छ। किनभने अब तपाईँले यहाँनिर देख्नुहुन्छ बाटोको अवस्था कस्तो छ, किन यो हामीले फलोअप गरेको नै झन्डै 16-17 भइसक्यो। यहाँ गाउँवासीको गुनासो नै 16-17 वर्ष भइसक्यो। अब गुह जताततै बग्छ, यहाँनिर हाम्रो नानीहरू यही ग्राउन्डमा खेल्नु आउँछ है। बिमारीहरू भयो भने यतानिर सिबलाईहरूलाई एकदमै प्रब्लम छ, यहाँबाट बोकेर नै लानुपर्ने छ। प्लस अब यहाँनिर एउटा सिबलाईको त्यहाँनिर रासिन दोकान छ, उहाँहरूले त्यो रासिन अब यहाँबाट बोकेर लानु पर्दैछ त्यहाँनिर गाउँको मान्छेहरूलाई बाँड्नुको लागि है। त्यसर्थ आज जुन प्रकारले एउटा सिलेनेस भइरहेको छ है, यो सिलेनेस चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनबाट नै भइरहेको छ। यसको लागत मोटामोटी झन्डै 8.5 लाख जस्तो भइरहेको छ। र यस सिलेनेसको निम्ति हामी अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनित थापाज्यू, साथसाथै उहाँ जिटिएका प्रमुख कार्यपाल हुनुपर्छ, उहाँलाई हामी वार्ड नम्बर 17 तर्फबाट चाहिँ उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। कति मिटरको बाटो? मोटामोटी तपाईँको 150 मिटर जस्तो चाहिँ होला यो। अन्त प्लस यसमा पिट पनि बनिन्छ है, यो टोइलेटको पाइप जुन चाहिँ यो बगिराखेको छ यो पनि बनिन्छ। तपाईँको मेस्टिक पनि गर्ने हो कि? मेस्टिक होइन, यो चाहिँ नर्मली अहिले पिच गर्ने, बादमा चाहिँ हामी म्युनिसिपालिटीबाटै
प्रपोजल गरेर यसलाई मेस्टिक गर्ने, किनभने अब उयो पिच खालि गरेर यो एकदम स्टिप बाटो भएको कारणले गर्दाखेरि चाहिँ पिच चाहिँ भत्किहाल्छ होला, र मेस्टिक गऱ्यो भने चाहिँ अलिकति भए पनि लङ लास्टिङ जान्छ र पैसाको सदुपयोग राम्रो तरिकाले हुन्छ होला भन्ने चाहिँ हाम्रो सोच छ। कसको बाहुलीबाट यो आजको यो सिलेन्डर चाहिँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटी भाइस चेयरम्यान प्रतिभा राई तामाङज्यू, साथसाथै हाम्रो सिनियर्स मेम्बर्स, हाम्रो वार्ड नम्बर 7 काउन्सिलर विष्णु मल्लज्यू, वार्ड नम्बर 26 हाम्रो मुकुन्दराज बराइलीज्यू, वार्ड नम्बर 5 काउन्सिलर हाम्रो सञ्जय गुरुङज्यू, वार्ड नम्बर 18 गणेश सार्कीज्यू, वार्ड नम्बर 15 उषा दिदी आउनुभएको थियो, र साथसाथै वार्ड नम्बर 17 भागवर प्रमुखको प्रेसिडेन्ट युसुफ राई, साथसाथै हाम्रो जति पनि वार्ड नम्बर 17 प्रशाखाको प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, नारी शक्ति युवा शक्ति सबैजना आएर चाहिँ साथसाथै समाजको पनि मेम्बर्सहरू आइदिएर चाहिँ सिलेनियसको सहभागितामा सबैले जनाइदिनु भयो।